अब कि त म गायकै भन्छु होइन, गायकै भन्नुपर्छ, कि त म एउटा अलिक धेरै पढेर डिग्री पिएचडी गरेर नामको अगाडि डक्टर लेखाउने र एउटा राम्रो महिला नेत्री बन्ने मेरो चाहिँ ठुलो सपना थियो हजुर। कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, किनकि उहाँहरूको पनि केही क्षमता भएर पनि आउनुभएको कलाकार पनि हुनुहुन्छ नि, उहाँहरूलाई त हामीले सम्मान गर्न सिक्नु पर्यो नि त, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न सक्नु पर्यो कि। अभागी त म हुँ पहिले तिम्रो मायामा बनी पर्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरिसहुँ। डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री। नमस्कार, म तुलसिंह राणा पसाई, डिजिटल अनलाइन टिभी र शिवदर्शन टिभीमा तपाईँलाई एकैसाथ हार्दिक स्वागत छ। विभिन्न भिडियोहरू, अन्तर्वार्ताहरू, स्टार सर्जकसँगको कुराकानी प्रस्तुत गर्दै आइराखेका छौँ र नयाँ नयाँ प्रतिभाहरूको खोजी पनि हामी गरेर प्रस्तुत गर्दै आइराखेको अवस्था यहाँलाई जानकारी नै छ र यही क्रमलाई निरन्तरता दिने क्रममा आज फेरि तपाईँले रुचाउनु भएकी गायिका सुनितामी परियारलाई लिएर म उपस्थित भएको छु। यहाँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ, तिज पर्व नजिकै छ र यही तिजको सुरफुरमा रहेर हामी विभिन्न कुराकानी गर्नेछौँ र उहाँका व्यक्तिगत साङ्गीतिक यात्राका कुराकानी त छँदैछन् र उहाँका आवाजमा रहेका सुरिला सुरिला आवाजमा रहेका गीत सङ्गीत सुन्न त बाँकी नै छ र आजको कुराकानी म सुनितामी परियारसँग गर्दैछु। यहाँलाई स्वागत छ। नमस्कार, थ्याङ्क यू सो मच, र हामीलाई हेरिरहनु हुने सम्पूर्णलाई पनि धेरै धेरै नमस्कार। हजुर, अब पछिल्लो समयका कुरा गरौँ, गीत त गाई नै रहनु भएको छ विगत लामो समयदेखि, यही साङ्गीतिक यात्रामै हुनुहुन्छ, अब तिज पनि लगाइराखेको छ, अहिलेको यो तिजलाई कतिको कसैलीहरू आए, कसरी मनाउने तर्खरमा हुनुहुन्छ, कस्तो चल्दैछ दिनहरू? अब फर्स्ट अफ अल त कसरी मनाउने तर्खरमा हुनुहुन्छ भन्दा पनि अहिले अब हजुरहरूलाई थाहा नै छ होइन, स्टेज प्रोग्रामहरू अब सबै अब स्टप छ एक डेढ वर्षदेखि होइन, हजुरहरू सबैलाई थाहा भएको कुरा हो। त्यसले गर्दा पनि कलाकारहरूलाई धेरै गाह्रो छ, गाह्रो त सबैलाई छ, तर पनि अब हामीले यही क्षेत्रलाई एउटा प्रोफेसनै बनाएर हिँडिसकेपछि हामीलाई अझै विशेषै गाह्रो छ, किनकि यसबाटै हामी जिउनु छ, जिउनु छ होइन, जीविकोपार्जन गर्नु छ, अनि त्यसो भएको कारणले गर्दाखेरि अब सामान्यभन्दा सामान्य तरिकाले तिज त त्यसरी नै पोहोर पनि त्यसरी नै गयो र अहिले पनि अब त्यसरी नै जान्छ होइन, त्यो त दुई मात्रै छैन, नयाँ तरिकाले जाला भने त त्यो दुई मात्रै छैन, सम्भावनै छैन होइन। हजुरको अब जे छ त्यसैमा अब हामी खुसी छौँ र हजुरको अब यो गीत सङ्गीत कुरामा केही गीतहरू बजारमा आइरहेछन् र अझै एउटा जति आउन बाँकी छ, एउटा आउनै बाँकी छ, तिजकै हो त्यो। अस्ति बिहिबार चाहिँ एउटा मेरो आफ्नो गीत रिलिज भयो तिजको, त्यही नै हो, त्यही नै हो, जस्तो त्यो तिजको बजारमा आइसकेको छ, पोहोर प्रहारका गीतहरू पनि छन्, ती बजारमा छँदैछन्, अरू गीतहरू पनि आउने तयारीमै छँदैछन् है। हुन्छ, अरू साङ्गीतिक कुराहरू अझै गर्दै जाउँला, सुरुवातमा यो अन्तर्वार्ताको सुरुवातमा एउटा यहाँको आवाजमा गीत सुन्न पाए अझ मजा आउँथ्यो। अब तिजकै अब सेरोफेरोमा रहेर यो इन्टरभ्यू भइरहेछ होइन, अनि मैले त्यही मेरो आफ्नै गीत अहिले बजारमा आएको गीत त्यही नै गाउनु क्यारे होइन, घरमा एक्लै होइसिन्छ मै त जान्न अहिले,
हजुर बाटै माइतीको झैं माया पाछु मैले नगरिस्यो कार यसपालि त माइत जान छैन मलाई रार यसपालि त माइत जान छैन मलाई रार यसपालि त माइत जान छैन मलाई रार यो गीतका अब म्युजिक कम्पोजर हाम्रो जीवन परियार दाईलाई पनि म सम्झिन चाहन्छु. शब्द लेख्नु भएको छ सुमन श्रापित दाई हुनुहुन्छ पोखरामा. धेरै गीतहरूमा शब्द लेखिरहनु भएको छ. दाईलाई पनि सम्झिन चाहन्छु र यो गीतसँग जोडिनुहुने सबैजनालाई सम्झिन चाहन्छु. ठिक छ, यो गीतको पनि सफलताको शुभकामना छ. एक दिन मात्रै बजारमा आएको, दुई तिन दिन भयो हजुर. हजुर, समय चेन्ज छ, त्यसका भाकाहरू पनि चेन्ज भइराखेका छन् होइन. समय अनुसार हिजो जसरी एउटा चेलीले दुःख पाएको वेदना तिस गीतमा पुग्ने त्यो समय थियो भने अहिले माइतै नजाने कुरा गीतले गर्यो. दिदी बहिनी होइन, पहिला जे जसरी चलिरहनु भएको थियो दुःख पीर हजुरको, मलाई लाग्छ तिस गीत मार्फत आफ्नो दुःख व्यक्त गर्ने त्यो त्यो समय थियो. तर अब अहिले अलिकति चेन्ज भएको छ. श्रीमान श्रीमती एउटा राम्रो कपाल होइन, एकअर्काको माया छ. तर यो समय यस्तो ब्याड छ, कोरोनाको यस्तो कहर छ, अब सजिलैसँग आउजाउ गर्न पनि गाह्रो छ माइत जानलाई पनि होइन. र हजुरको त्यसपछि आफूले चाहे जस्तो पनि भइरहेको छैन. माइत गएर मात्रै भएन नि त, दिदी बहिनीको जम्मा हुँदैन, भेला हुँदैन, अब नाचगान हुँदैन. त्यही भएर समय पनि यस्तै छ. र अहिलेलाई अब ठिकै छ नि त, म हजुरसँगै बस्छु होइन. मलाई माइत गए पनि अब घरमा बसे पनि एउटै नै हो होइन. त्यस्तो मलाई केही नै फरक छैन. त्यसैले अब यस्तो समय छ, म अहिले चाहिँ यहीँ बस्छु भनेर यस्तै शब्दहरूले जे होस् अहिलेको मेरो गीत यस्तै यस्तै शब्दहरूको छ. मतलब समय सान्दर्भिक, हजुर समय सान्दर्भिक, हजुर समय सान्दर्भिक, समय सान्दर्भिक छ. अनि मलाई चाहिँ फिडब्याक एकदम राम्रो आइरहेको छ कि समय सान्दर्भिक रहेछ भनेर. है, यो कोरोना कहरमा माइत जानुभन्दा बरु आफ्नै श्रीमानको मायामा बस्नु र सुरक्षित हुनु राम्रो हो भन्ने सन्देश दिएको छ यसले है. हुन त यो गीत मात्रै होइन, तपाईँले त योभन्दा पहिले धेरै नै गाइसक्नु भएको छ. त्यसको गीतहरू कति जति छ तपाईँको? हुन त दोहोरी आधुनिक त तपाईँको थुप्रै होला. हजुर, त्यसको गीतहरू त लगभग होला मेरो 20-25 है. गाउँको झालको दिने यहाँलाई गाउँदा पनि छुट्टै आनन्द आउने, हुन त सबै गीतहरू उस्तै राम्रो लाग्छ आफूले गाएको होइन, तैपनि यो गीतले मलाई चाहिँ छुट्टै खालको मजा दिन्छ भन्ने हुन्छ नि, त्यस्तो कुनै छ त्यसको गीतहरू? हजुर एउटा सुनाउनु. त्यसको गीतहरू त हजुरको छन् त होइन. मैले 2015 पशुपति शर्मा दाईसँग निकालेको थिएँ, सायद हजुरहरूले पनि सुन्नुभएको गीतै हो त्यो. र र कैयौँ श्रोता दर्शकहरूले पनि सुनिरहनु भएको छ. अब उहाँहरूले गायिका नचिन्न सक्नुभएको पनि अवस्था हुनसक्छ होइन. धेरै ठाउँ मैले किन भनेको भने यो किन कुरा जोडेको भने धेरै ठाउँमा मलाई चाहिँ यो तपाईँले गाउनुभएको गीत हो र यो त धेरै सुनेको गीत हो, हामीले धेरै प्रोग्रामहरूमा बजाएको गीत पनि हो होइन, बजाएर नाचियो पनि भन्नुहुन्छ. अनि त्यसरी मलाई मेरो गीत हो भनेर थाहा पाइरहनु भएको हुन्छ कि. अनि त्यही भएर पनि मैले यो कुरा जोड्न खोजेको. दाईसँग गाएको गीत चाहिँ पशुपति शर्मा दाईकै लय शब्द हो. मैले त्यही गीत गाउँछु नि त एउटा है. सबैले राम्रो छ भने पनि मलाई त राम्रै नलाउने त नि हुन्छ भनेर गरिहाले बे ए नाक पनि ठिकै आँखा नि ठिकै निधार नि ठिकै ओठ पनि ठिकै तर राम्रै नलाउने मेरो बुढाको के मिलेन के मेरो बुढाको के मिलेन के मेरो बुढाको के मिलेन के मेरो बुढाको के मिलेन के. यो गीत चाहिँ मलाई अब मेरो मेरो आफ्नो युट्युबबाट होइन फर्स्ट टाइम युट्युब खोलेपछि यो गीत युट्युब मार्फत मेरो आफ्नै युट्युब मार्फत राखेको भएर पनि त्यति बेलाको अर्ग्यानिक भ्युज होइन 20-22 लाख जानु भनेको सानो कुरा होइन. नयाँ च्यानलबाट अनि त्यो हिसाबले पनि अब आफ्नो सन्तान भन्ने टाइपको हुन्छ नि, छुट्टै माया छ. अनि मैले हरेक इन्टरभ्यूहरूमा होइन यो गीत गाउने धेरैलाई थाहा नहुन सक्छ, धेरैलाई थाहा रहेन मेरो बुढाको के मिलेन के भनेर धेरैले टिकटक पनि बनाउनु भयो होला होइन, गाउनु पनि भयो होला, नाच्नु पनि भयो होला होइन. टिकटकमा त यति हिट रहेछ कि यति हिट रहेछ मलाई थाहा थिएन. मैले चाहिँ अब टिकटक हजुरको अलि पछि नै चलाउने चलाउन थालेँ होइन.
अनि टिकटकमा हेर्दाखेरि यति धेरै रहेछ यति धेरै रहेछ अब मैले चाहिँ अलिकति टिकटक त्यति हुन्छ नि कसैको आफ्नो आफ्नो हेबिटको कुरा हुन्छ कसैलाई कति अलि ए टिकटकमा रमाउन होइन अब भिडियोहरू अपलोड गर्नलाई अनि त्यसरी अब स्वभाव पनि त्यस्तो हुन्छ रमाइलो पनि लाग्छ मलाई म चाहिँ अलिक पछि नै थिएँ कि टिकटकहरू युज गरेको थिएन अनि एक डेढ एक वर्ष जति भयो पछि हेर्दाखेरि त यति धेरै कि कुराकानी चल्दै जाँदा हुन त अब एउटा सिङ्गर भइसकेपछि हरेक ठाउँमा जानुहुन्छ आफ्नो परिचय आफ्नो ठाउँमा हुँदै हुन्छ होइन कहिले चिन्नु कहिले नचिन्नु त्यो फरक कुरा हो होइन सबैले अब सबैले चिन्नै पर्छ भन्ने पनि छैन होइन फेरि सबैको आफ्नो आफ्नो मन परेको कलाकार हुन पनि सक्छ जस्तो अब हाम्रो हुनुहुन्छ होइन र अरू अरूको पनि त हुनुहुन्छ होला नि त्यसरी लिनुपर्छ होइन जति चिन्नुहुन्छ जतिले माया गर्नुहुन्छ त्यसले राम्रो कुरा होइन र तपाईँ आधुनिक गीत पनि त्यस्तै राम्रो गाउन सक्ने गायिका हुनुहुन्छ होइन तपाईँलाई एउटा लोकदोहोरी गायिका भनेर मात्रै हामी चिन्दैनौँ आधुनिक गीतहरू पनि उस्तै राम्रो गाउनुहुन्छ दोहोरी गीतहरू पनि उस्तै उस्तै राम्रो छ होइन एकदम राम्रो गीतहरू तपाईँलाई एकदम मन छुने गीतहरू छन् त्यो मध्येको एउटा दोहोरी गीत सुन्न मन लाग्यो त्यति बेला मलाई पनि लाग्यो कि त्यसको तिर्खा सबैले लाग्यो होला त्यति बेला सुनितामीसँग कुराकानी गरिन त यसले त्यसको मात्रै नभनेर पछिल्लो समय आएका ती गीतहरू जो एकदम सबैको मनमा बसेका छन् ती गीतहरू पनि सुनाउन लगाए भन्ने होला ठिक छ त्यो अब हामीले इन्टरभ्यू लिइरहँदाखेरि हाम्रो मन मात्रै भन्दा पनि हाम्रो श्रोता दर्शकहरूको पनि मन बुझ्नुपर्छ होइन त्यसैले म चाहिँ लगभग 4-5 महिना अगाडि मेरो ढुङ्गा जस्तो मन गीत बजारमा आएको धेरैले मन पराउनु भएको थियो फिडब्याकहरू धेरै राम्रो आयो होइन सिनियर कलाकारदेखि अब दर्शक श्रोताहरू अब सेन्टिमेन्टल गीत हो तर पनि धेरैले माया गरिदिनु भएको छ र मैले पनि अब न्याय धेरै गाउनुपर्छ भनेर ठिक ठिकै गाएको छु अब आफैले त्यति धेरै राम्रो गाएको छु भन्न त मिल्दैन यदि त हाम्रो श्रोता दर्शकहरूले मूल्याङ्कन गर्ने कुरा हो र मैले त्यही मेरो गीत मैले त्यसै गरी नेपाल आइडलको सिजन 1 सागराले गाएँ टप 4 विजेता हुनुहुन्छ कि हजुर सागराले भाइले र मैले गाएको छौँ उहाँलाई पनि धेरै कन्भिन्स गरेर होइन हुन्छ नि अब उहाँ अब आधुनिक गाउने मान्छे यस्तो लोक फ्लेभरको गीत गाउनुहुन्न कि जस्तो लाग्थ्यो तर उहाँले एकदमै मैले भन्ने बित्तिकै के गर्नुभयो अनि हामी दिदीभाइले गाएको थियो राम्रै भइरहेको थियो होइन म चाहिँ त्यही गीत एउटा गीत गाउन चाहन्छु आफ्नो मान्छे अरे कैको राजाई कति रोए दुःखका गीत बजाई आँसु झर्यो झन् सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन अर्कैको राजाई कति रोए दुःखका गीत बजाई आँसु झर्यो झन् सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन सम्झाउँदा पनि सम्झिएन ढुङ्गा जस्तो मन यो गीत पनि म्युजिक कम्पोज नै जीवन परियार दाइले गर्नुभएको उहाँले धेरै गीतहरूको सङ्गीत गर्नुभएको छ नाताले मेरो अङ्कल पनि पढ्नुहुन्छ र हामीलाई हुन्छ नि अब गाइड गरेर लिएर हिँड्ने औपचारिक रूपमा काठमाडौँ आएर सङ्गीत यात्रामा नहोमिनु भन्दा पहिला जस्तो मैले चाहिँ प्रावि मावि होइन हुँदै कलेज टाइममा पनि अब धेरै कार्यक्रमहरूमा पार्टिसिपेट भएँ अर्घाखाँचीमा छँदाखेरि
र त्यति बेला चाहिँ उहाँले धेरै साथ सपोर्ट गर्नुभयो होइन अर्घ खाँचीको कुरा लिइहाल्नु होइन अर्घ खाँची छोडेको यो उसमा तपाईँ भनौँ न गीत गाउन लागेको समय कति बिताउनु भयो ठ्याक्कै अर्घ खाँचीको कुन ठाउँ भनेर बजाइ बताइहाल्नु सक्छ अर्घ खाँचीको कुराले त ऊ कतिलाई थाहा नहुन सक्छ नि त गायिका चिन्नुभएको अति मन परेको तर हाम्रै ठाउँको हो होइन भन्ने कुरा थाहा नहुन सक्छ नि मेरो चाहिँ सन्धिखरको हो होइन सदरमुकामै हो मेरो चाहिँ हजुरको अब यो क्षेत्रमा औपचारिक रूपमै अब लागेको त म 11-12 वर्ष भयो त्योभन्दा पहिला पनि मैले लगभग अब बच्चैदेखि नै म गाउने भइसकेपछि 10-12 वर्ष त मेरो उदय पनि कटिसकेको थियो कि हजुर मेला महोत्सव स्कुलहरूमा हजुर भने मैले प्राविबाट अब गाउन लागेपछि त त्यहाँदेखिबाट अहिलेसम्मको त्यो यात्रा कति भयो होला भनेपछि तपाईँको हिजो त्यो पढाइ सँगसँगै गीत गाउँदा पनि तपाईँको मिसन भनेको भले गएर के भन्ने भन्दा गायकै भन्ने भन्ने थियो होला हजुर मलाई अब अब दुईवटा थियो मलाई चाहिँ एउटा कि त त्यो बताउनुहोस् न एउटा चाहिँ अब कि त म गायकै भन्छु होइन गायकै भन्नुपर्छ कि त म एउटा अलिक धेरै पढेर डिग्री पिएचडी गरेर नामको अगाडि डक्टर लेखाउने र एउटा राम्रो महिला नेत्री बन्ने मेरो चाहिँ ठुलो सपना थियो हजुर त्यो सपना अब महिला नेत्री बन्ने सपना अहिले पनि मेरो हुन्छ नि त्यो सपना मरेको छैन होइन हेर्दै जाउँ अब मेरो प्रत्यक्ष नभए पनि अप्रत्यक्ष कुनै न कुनै एउटा धार छ होइन म अब अहिले हाम्रो दर्शक श्रोताहरूलाई सबै कुरा क्लियर गर्नुभन्दा पनि त्यो बिस्तारै हजुर भविष्यमा भविष्यले बताउने कुरा हो त्यो चाहिँ होइन भविष्यले निर्धारण गर्ने कुरा हो त्यही भएर अब त्यो त्यतातिर नजाऊ र अहिले चाहिँ अब नितान्त गीत सङ्गीतै छु होइन अब यो पनि ठिकै छ यसरी वाह भन्ने खालको नभए पनि कन्टिन्युटी छ र हजुर अब देश विदेशको हिसाबले पनि अब 12-15 कन्ट्री अब गइया छ त्यसमा पनि एउटा दर्शक श्रोताहरूले माया गरेरै हो कति चलेका कलाकारहरूलाई देश विदेश गर्न पनि गाह्रै छ होइन गाह्रै छ अब मलाई चाहिँ देश विदेशको राम्रै अब अफर आइरहेको थियो र अहिले कोरोनाले गर्दाखेरि यस्तै भयो होइन अब सबै नर्मल भएपछि फेरि त्यो माया हाम्रो श्रोता दर्शकहरूले देश विदेशमा हुने श्रोता दर्शकहरूले त्यो कन्टिन्युटी चाहिँ दिनुहुनेछ त्यही नै हो जसले तपाईँको प्रत्यक्ष त्यो स्टेजमा प्रोग्राम हेर्नुभएको यसो सुन्नुभएकोहरूले र नसुन्नुभएकोहरूले लिनुपर्छ उहाँलाई गाउनुको लागि भनेर सोचिरहनु भएको तर कोभिडले त्यो सपना अधुरै गराएकोहरूलाई त्यही इन्टरभ्यूबाट सम्झिँदै हजुर मैले चाहिँ एकदम सम्झिन चाहन्छु क्यानाडा मेरो अब यो कोभिड नभएको है कोभिडको यस्तो माहौल नभएको भए म क्यानाडा जान्थेँ अघिल्लो फर्स्ट लकडाउनमा चाहिँ म हजुरको अस्ट्रेलिया थिएँ 4 महिना चाहिँ उतै बसेँ अनि म उता जाने बेलामा क्यानाडाको प्रोसेस गरेर गइसकेको थिएँ कि म अनि सबै डकुमेन्टहरू अब पठाइसकेको थिएँ अब यस्तो कोरोना भयो होइन अनि लकडाउन भयो अब फेरि म एक्लैलाई पनि होइन हाम्रो नेपाललाई मात्र होइन वर्ल्ड वाइड नै यस्तो छ होइन यो समयले अप्ठ्यारो पारे पनि हामीले हाम्रा स्वरहरू बुलन्द पारिरहेछ त्यो अब हामीले गर्नुपर्ने यस्तो रियाजहरू हुन्छ होइन अब कम्पोजको कामहरू हुन्छ त्यो त त्यसलाई कन्टिन्युटी दिनु पर्यो हुन्छ त्यसको पनि सुन्यौँ अनि लोक पनि सुन्यौँ अब तपाईँ आधुनिक पनि गाउने भएको हिसाबले त्यसमा आधुनिक पनि मिसाउनु पर्ने हुन्छ आधुनिक गीतहरू त त्यसो धेरै त मैले गाइरहेको छैन हजुरको 7-5-7 वटा होला अब मैले अरूको चाहिँ किन गाउनु र होइन होइन मलाई चाहिँ अरू अरू गीत पनि धेरै राम्रो लाग्छ होइन आधुनिक गीतहरू जस्तो मेरो अब कुनै अब स्ट्रगलको पिरियड थियो होइन अब काठमाडौँमा आइसकेपछि मैले धेरै गजलहरूमा गाएँ दोहोरीहरूमा पनि गाएँ विदेशमा पनि म हजुरको स्टेज प्रोग्रामकै लागि पनि गएँ र रेस्टुरेन्टहरूमा गीत गाउनको लागि पनि गएँ कि म होइन स्ट्रगल हो र त्यहाँ जाँदाखेरि म्याक्सिमम् मैले गाउनुपर्ने फेरि हिन्दी आधुनिक हजुरको हिन्दी आधुनिक अनि नेपालमा पनि अब गजल रेस्टुरेन्टहरूमा गाउँदाखेरि अफर चाहिँ मलाई हिन्दी आधुनिक गाउने आउने अनि रेकर्ड गीतहरू दोहोरी पर्ने फेरि हजुर मैले चाहिँ अब हुन्छ जे पर्ला अब स्वर म्याच हुनु पऱ्यो जे होला त्यही गरिदिउँ के अरे गाउनु गाउँ गाइदिन्छु भन्ने
अनि अब कति गीतहरू चाहिँ हजुरको अब आधुनिक फ्लेभर आयो भनेर पनि साथीहरूले पनि अब रेकर्ड भएको गीत गर्नु पनि बाहिर ल्याउनु भएन, त्यो दुःखको कुरा हो। र अब धेरै बोल्नुभन्दा नि म चाहिँ मेरै शब्द सङ्गीत गीत आधुनिक चाहिँ स्वीकार्नु होला। कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म, उजाडुँदा जिन्दगी हो कटाउने छु तिम्रै नाममा, कहाँबाट जिन्दगीले ल्यायो यहाँसम्म। थ्याङ्क यू। आफै बनाउनु भएको यो शब्द सङ्गीत चाहिँ मेरै हो, हिम सम्झौताबाट बजाउनु गाउनु भएको पनि हजुर, गाउनु भएको गाएको पनि मैले, गाउनु भएको पनि आफै, गाउनु भएको पनि आफै। साह्रै राम्रो, साह्रै राम्रो, राम्रो गीतहरू कम्पोज गर्नुहुने रहेछ, सुरको त तारिफ नगरौँ होइन, एकदम राम्रो छ। ठिकै हो, अब हजुरलाई थाहा नै छ स्वरको कदर हुँदैन अहिले होइन, ठिक छ, आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा हजुर छ नि त, बुझ्नेले बुझ्छ नि त होइन, सबैले बुझ्नै पर्छ, बुझ्नेलाई साह्रै काफी छ भने जस्तै होइन, एकदम राम्रो कुरा र नराम्रो कुरा, राम्रो श्रोता दर्शकहरू पनि यति राम्रो हुनुहुन्छ कि को कलाकार कस्तो हुनुहुन्छ भनेर मूल्याङ्कन गरिदिनुहुन्छ कि अहिले पछिल्लो समयमा, सबै भाइरलहरूलाई राम्रो मान्ने र नराम्रो मान्ने भन्ने कुरा पनि होइन, भाइरलहरू पनि अब मान्छेहरूलाई फेरि यस्तो हुन्छ हजुरको, मैले त्यो कुरालाई नेगेटिभ पनि लिन्न, किनकि उहाँहरूको पनि केही क्षमता भएर पनि आउनुभएको कलाकारहरू पनि हुनुहुन्छ नि, उहाँहरूलाई त हामीले सम्मान गर्न सिक्नु पर्यो नि त, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्न सक्नु पर्यो कि। हामी कुराकानीलाई अगाडि बढाइ नै राखेका छौँ र हामीसँग एकदम मिठो स्वर भएकी र देख्दा पनि निकै सुन्दरी गायिका हुनुहुन्छ सुनितामी परियार, उहाँसँग कुराकानी भइ नै रहेको छ। र अब हामी लगभग यो कार्यक्रमको र यो बसाइको अन्त्यतिर छौँ र अन्त्यमा अझै पनि उहाँलाई गीत गाउनुहोस् भन्न मन छ, किनभने यस्तो राम्रो स्वर कुरा भन्दा स्वरै सुन्न मजा लागिरहेछ मलाई पनि र यहाँहरूलाई पनि मजा लागिरह होला, र अन्त्यमा फेरि कुनै एउटा गीत सुनाइदिनुहोस् हामीलाई। अब इन्टरभ्यूको क्रममा अब गीत गाउँदाखेरि त सुनमा सुगन्ध नै हुन्छ होइन, अब श्रोता दर्शकहरूले पनि त्यो चाहनुहुन्छ। र यति बेला चाहिँ मैले आदरणीय शिव सुवेदी दाई चाहिँ बाहिर हुनुहुन्छ युरोपतिर, मलाई एउटा ठुलो अवसर दिनुभएको, दाईलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कुशलजीले र मैले गाएका छौँ, कुशल बेलवासीजीले र मैले लगभग हजुरको 11-12 लाख 2-3 महिनाको अन्तरालमा त्यति दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ, म चाहिँ त्यही एउटा टुक्का गाउन चाहन्छु है, तस्वीर गर्न होला। हिजो मलाई आस किन भर्किन थियो भने दुई दिनमै तर्किन, अभागी त म हुँ पहिले तिम्रो मायामा बानी पार्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरेछौ, हिजो मलाई आस किन भर्किन थियो भने दुई दिनमै तर्किन, अभागी त म हुँ पहिले तिम्रो मायामा बानी पार्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरिसहु, पहिले तिम्रो मायामा बानी पार्यो सानो, अहिले तिम्रै तिरस्कार कसो गरिसहु। साह्रै राम्रो गीत, पछिल्लो समय निकै चर्चामा रहेको गीत, सबैले मन पराउनु भएको गीत, यहाँको आवाज र कुशल बेलबासुको आवाज थियो, कुशलजीको आवाज अनि मेरो। अब शिव सुवेदी दाईले धेरै कलाकारहरूलाई अब सम्भावना देखिया कलाकारहरूलाई माया गर्नुहुन्छ र मलाई पनि अब लगभग हामी अब
यसको हिसाबले उहाँ अलि सिनियर भए पनि अब औपचारिक रूपमा लाग्दाखेरि समकालीन टाइपकै हुनुहुन्छ कि जस्तो लाग्छ। आई डोन्ट नो, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। अब यो क्षेत्रमा अब हजुरलाई थाहा छ एजुकेटेड धेरै पर्सनहरू हुनुहुन्छ, तर त्यो मध्येको पनि उहाँ एकदम एकदमै अब मान्छेको आफ्नो आफ्नो मनमा पो बस्छ भन्ने कुरा हो होइन। मेरो मनमा चाहिँ एकदमै दाईप्रति धेरै उच्च सम्मान छ कि अब लोक सङ्गीतमा लागिरहँदाखेरि यसभित्रका विकृतिहरू, कलाकारहरूका अब सिर्जनाका कुराहरू होइन, अपजय शब्दहरू र अब सुन्न नमिल्ने खालका त्यस्ता परिवेशका गीतहरू आउँदाखेरि आइरहेको अवस्थामा दाईको अलिक फरक खालको धार छ कि होइन। एजुकेटेड पर्सन भनेपछि थोरै धेरै केही न केही पोजिटिभ प्रभाव चाहिँ पार्छ कि जस्तो लाग्छ कि मलाई भन्ने कुरामा आशा हुन्छ। हजुर, त्यस्तो त्यस्तो अब धेरै म्यासेज पोजिटिभ म्यासेज बोकेको गीतहरू सुन्दाइगा होइन। अब हामीलाई धेरै सम्झाउने अरूले बुझाउने पनि गर्नुहुन्छ, म यहाँदेखि धेरै सम्झिरहेको छु दाइ होइन। एकदम हुन्छ नि यो गीत गाइरहँदाखेरि हजुरकै झल्को आइरहेछ र फेरि पनि हामी यस्तै गीतहरूमा जोडिनेछौँ दाइको सिर्जना। एकदम खुसी लाग्यो तपाईँसँग भेट्न पाइयो, तपाईँको आवाजमा यस्तो सुरिलो आवाजमा गीतहरू सुन्न पायो नजिक कार्यक्रम सञ्चालक भए पनि हजुर पनि अब कलाकारै हुनुहुन्छ होइन। कलाकार मिठो आवाजका धनी हुनुहुन्छ होइन। अब मान्छे एउटा रूप अनेकौँ भन्ने हुन्छ नि त, भने जस्तै अब हरेक कुरामा पोख्त हुनुहुन्छ होइन। र यो कार्यक्रममा मलाई बोलाउनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो श्रोता दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। धेरैलाई सम्झिरहेको छु यतिबाट। अब कतिको नाम छुट्यो होला नि, कतिको आयो होला नि होइन। हामी कुराकानी गर्दै थियो गायिका सुनितामी परियारजीसँग। यहाँलाई कस्तो लाग्यो कुराकानी? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया स्वरूप यहाँले कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया जनाउन नभुल्नुहोला भन्दै मलाई क्यामरामा साथ दिने प्रकाशलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँले यो इन्टरभ्यू हेरिसकेपछि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला, जसले गर्दा यस्तै यस्तै राम्रो राम्रो इन्टरभ्यू आएको बेलामा अगाडि नै हेर्न पाइन्छ। यही कुराको यहाँलाई जानकारी दिँदै कार्यक्रम सञ्चालक म तुलसिंह राणा पछाडि बिदा हुन्छु। हस्त, नमस्ते।